गएको पुस 5 गते भएको प्रतिनिधि सभा विघटनपछि मध्यावधि निर्वाचनको मिति तय भएसँगै निर्वाचन आयोग निर्वाचनको तयारीमा जुटेको छ। 2078 वैशाख 17 र 27 गते निर्वाचन गर्ने घोषणा गरेसँगै जिल्ला निर्वाचन कार्यालय सुनसरी आवश्यक तयारीमा जुटेको हो। अहिले कार्यालय मतदाता नामावली संकलन गर्ने, निर्वाचन क्षेत्र तथा मतदान केन्द्रहरूको परीक्षण गर्ने कार्यमा व्यस्त छ। कार्यालयले हालसम्म मतदान स्थल, मतदान केन्द्रको निर्धारण गरिसकेको छ। यसका साथै कार्यालयले मतदाता नामावली अध्यावधिक र दावी विरोध गर्ने कार्यक्रमलाई पनि अगाडि बढाइएको जिल्ला निर्वाचन कार्यालय सुनसरीले जनाएको छ। जिल्लाको मतदान स्थल तथा मतदान केन्द्रहरूको निर्धारण गर्ने काम सम्पन्न गरेको छ। अर्को काम भनेको चाहिँ हाम्रो चाहिँ माघ 11 गते आजकै दिन चाहिँ मतदाता नामावली अध्यावधि दावी विरोध समेत कार्यक्रम जुन कार्यक्रम छ त्यसको चाहिँ अध्यावधि गर्ने कामको रूपमा चाहिँ हरेक स्थानीय तहबाट चाहिँ सहायक नाम दर्ता अधिकारीलाई चाहिँ हामीले बोलाएर उहाँहरूलाई ओरिएन्टेसन गरेर तालिम दिएर अब त्यो कार्यक्रम चाहिँ अब यही माघ 15 गतेदेखि चाहिँ सूचना प्रकाशन गरेर हरेक स्थानीय तहमा चाहिँ मतदाता नामावली दावी विरोधको कार्यक्रम चाहिँ सूचना प्रकाशन गरेर चाहिँ स्थानीय तहमा चाहिँ जाँदैछ। 2074 संसदीय निर्वाचनमा सुनसरीमा 4,74,308 मतदाताहरूको नाम अन्तिम मतदाता नामावलीमा समावेश भएको थियो। हाल प्रारम्भिक नामावली प्रकाशन भएको नामावलीमा 5,01,109 रहेको छ। सो नामावली सङ्ख्या अध्यावधिकपछि भने अन्तिम सूची आउने कार्यालयका सूचना अधिकारी अजय मिश्राले बताउनुभयो। अन्तिम पटक मतदान निर्वाचनहरूको प्रदेशसभा सदस्य निर्वाचन 2074 सम्पन्न भएको थियो। त्यतिखेर चाहिँ हामीसँग सुनसरी जिल्लामा 4,74,308 मतदाताहरू अन्तिम मतदाता नामावलीमा समावेश हुनुभएको थियो भने यसपटक हाम्रो प्रारम्भिक मतदाता नामावली प्रकाशन भएको छ। जुन हामीले अध्यावधिको लागि सम्बन्धित स्थानीय तहहरूमा प्रकाशन गर्दैछौँ त्यो प्रकाशन भएका मतदाताहरू चाहिँ 5,01,109 देखिएको छ। निर्वाचन कार्यालय सुनसरीको कार्य प्रगति हेर्दा कार्यालयले अधिकांश तयारी पूरा गरेको छ। निर्वाचनलाई मध्यनजर गरेर यस्तो तयारी हुनुलाई आगामी चुनाव निर्धारित मितिमा नै हुने सङ्केत मिलेको छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरो।